काठमाण्डु श्रीगिस्थित धर्म कीर्तिविहारमा अनागारीका गुरूमाहरूबाट बिहिबार सामयिक अभिधम्ब पाठ भएको छ सा। शासन ध्वज धम्माचर्य अग्ग महागन्थवाचक पण्डित्वद्धय धम्बवती गुरूमाद्वारा बुद्ध शासनमा गर्नुभएको योगदानको कदर गर्दै श्रद्धेय गुरूमाको सुस्वास्थ्य दीर्घायु र मंगल मैत्री कामना सहित अनागारीका गुरूमाहरूबाट विशेष अभिधम्ब पाठ भएको हो बुद्धले दिनुभएको चौरासी हजार धर्मदेशनाहरूमध्ये पिटक विनय धर्म पिटक र पिटक गरी तीन भागमा विभाजन गरिएको छ त्यसमध्ये पनि अभिधर्म पिटकमा धातु कथा पुगल पन्ति तथाबु एमक र पठान यी सातवटा ग्रन्थहरू समावेश भएका छन् धर्मकीर्ति विहारमा अनागारीका गुरूमाहरूद्वारा प्रत्येक आठसना गुरूमाहरूको समूहमा अभिधर्म पाठ गरिएको हो अभिधर्मको पहिलो पाठ अन्तर्गत धर्म संगीन, धर्मसङ्गिनी पाठ भएको थियो श्रद्धे पञ्जावती गुरुमा करुणावती ध्यानवती प्रभावती लगायत गायत गुरूमाहरूद्वारा उक्त पाठ गरिएको हो दोस्रो विवंग पाली केसावती गुरुमा कुसुम गुरुमा लगायत अन्य गुरूमाहरूद्वारा पाठ गरिएको थियो यसै गरी तेस्रो पाठ खेमावती गुरुमा श्रद्धावती गुरुमा लगायत अन्य गुरुमाहरूद्वारा धातु कथा पाली पाठ गरिएको थियो श्रद्धै दानवती गुरुमा अगयाणी गुरुमा लगायत अन्य गुरूमाहरूबाट पुग्गलपन्थी पाठ गरिएको थियो उक्त अभिधर्म पाठमा धर्मकीर्ति बिहारका आवासीय गुरूमाहरू लगायत विभिन्न बिहारका गुरूमाहरूबाट कथावत्तु एमक पाली तथा पठान पाली पाठ गरिएको थियो कार्यक्रममा उपासक उपासिकाहरूको उल्लेख्य उपस्थिति रहेको थियो